हामीले यो फुड बैंक सुरु गरेको हो। यो फुड बैंकमा हामीले सोशल डिस्टेन्सिङ लगायत हामीले धेरै कोहीलाई दिएको छैनौँ। 2 केजी चामल, एकजना एउटा परिवारले 2 केजी चामल हामीले वितरण गरिसकेपछि त्योसँग अलिअलि दाल, नुन, तेवर अनि मस्यौरा बाँडेको छौँ। र हाम्रो भनाइ के छ भने धेरै सामान बाँड्यो भने सबै लिन आउँछ, तर अलिअलि बाँड्यो भने आवश्यक पर्ने मान्छे मात्र आउँछ भनेर त्यो कन्सेप्टमा गएको। लगभग हाम्रो प्रत्येक दिन 200 जनाले यो सहयोग दिएको छौँ। यो निरन्तर रूपमा हामी अगाडि बढाउँछौँ। र यो सरकारलाई भन्न चाहन्छौँ, लकडाउन मात्र उपाय होइन। लकडाउनको साथसाथै जुन आवश्यक स्वास्थ्य पूर्वाधारको जरुरी छ त्यसलाई पनि व्यवस्थित गर्न हामीले सरकारलाई पहिला अनुरोध गरेका छौँ। अब हामीले सरकारलाई खबरदारी पनि गर्न चाहन्छौँ। लकडाउन समस्या एउटा उपाय मात्र हो, तर यसको यो कोरोना भाइरसको समस्या होइन। यसरी आउनुभएका स्वयंसेवकहरू पनि छन्। ती स्वयंसेवक साथीहरू अगाडि बढिरहेका छन्। उहाँहरू थाक्नुभएका छैनन्। यी स्वयंसेवक साथीहरूमा हुनुहुन्छ किशोर देसार, पूर्व जिल्ला सदस्य सचिव। यस कार्यक्रमलाई सहयोग गर्नको लागि, सहयोगी हातहरू अगाडि बढाउनको लागि नेपाल तरुण दलका जिल्ला सदस्य बुद्धिबहादुर श्रेष्ठज्यू पनि मैले यहाँ देखेको छु। उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यस्तै हुनेले दिएर जाऊ, नहुनेले लिएर जाऊ। फुड बैंकमा आज यसरी जुन हिसाबले खाद्यान्न वितरण गर्दै हुनुहुन्छ, कहिलेदेखि सुरुवात गर्नुभयो? आज यहाँ हजुरको संलग्नता पनि देखियो, के भन्नुहुन्छ? आज यो सातौं दिनमा हामी पुगेको छौँ। र अहिले मात्र होइन, यो लकडाउन हुने बित्तिकै हामीले एक द्वार प्रणाली अन्तर्गत हामी 3 जना यो क्षेत्रको उम्मेदवार मिलेर हामीले नगरपालिका र 3टा गाउँपालिकामा पनि केही आर्थिक सहयोग हामीले पुर्याएको थियौँ। र विशेष गरेर अहिले यो 3 महिनाको लकडाउनले हामीले के देख्यौँ भने धेरै ज्यालामा काम गर्ने र डेडामा बस्ने हाम्रो यो गोदावरी नगरपालिकामा र अरू ठाउँमा पनि ती साथीहरूले दुःख पाएका थिए। विशेष गरेर खाद्यान्नको समस्या, आर्थिक समस्या भएको कारणले अहिले हाम्रो चापागाउँका तरुण दलका साथीहरू र त्यसमा अलिकति समन्वयको महत्त्वपूर्ण भूमिका हाम्रो उम्मेदवार मिनकृष्ण महर्जनज्यूले खेल्नु भएको छ। र पछाडिबाट हामी सबैले साथ दिएको छौँ। हाम्रो पार्टी सभापति, तरुण दलको केन्द्रीय अध्यक्ष, हामीहरू सबै आएको छौँ। र विशेष गरेर यो लकडाउन त आवश्यक पनि हो, तर लकडाउनले तपाईँको रोग फैलिनेबाट केही सहयोग पुर्याउला, तर धेरै गरिबहरूले खान नपाउने परिस्थिति आएको कारणले हामीले यो फुड बैंक सुरु गरेको हो। यो फुड बैंकमा हामीले सोशल डिस्टेन्सिङ लगायत हामीले धेरै कोहीलाई दिएको छैनौँ। 2 केजी चामल, एकजना एउटा परिवारले 2 केजी चामल हामीले वितरण गरिसकेपछि त्योसँग अलिअलि दाल, नुन, तेवर अनि मस्यौरा बाँडेको छौँ। र हाम्रो भनाइ के छ भने धेरै सामान बाँड्यो भने सबै लिन आउँछ, तर अलिअलि बाँड्यो भने आवश्यक पर्ने मान्छे मात्र आउँछ भनेर त्यो कन्सेप्टमा गएको। लगभग हाम्रो प्रत्येक दिन 200 जनाले यो सहयोग दिएको छौँ। यो निरन्तर रूपमा हामी अगाडि बढाउँछौँ। अब भोलिदेखि 3 दिनसम्म नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल महिला सङ्घको सहयोगमा हाम्रो तरुण दलका भाइहरूले काम गर्छ। र लकडाउन सकेसम्म हामीले लकडाउनको समयसम्म चाहिँ यो किसिमको सहयोग फुड बैंकलाई चलाउने हाम्रो एउटा उद्देश्यले हामी अगाडि बढेको छौँ। र विशेष गरेर मिनकृष्णजी लगायत हाम्रो तरुण दल क्षेत्र नम्बर 1 का साथीहरू र यो चापागाउँ 11 नम्बर वडा गोदावरीका तरुण दलका साथीहरू भाइहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी कोरोनाको महामारी छ, यसलाई कसरी मध्यनजर गरेर यो वितरण गर्दै हुनुहुन्छ? यो तपाईँको कोरोनाको महामारी र कोरोनाको भाइरसले मात्र मान्छे होइन, मान्छे मरेको छैन, त्योभन्दा बढी अरू कारणले, लकडाउनको कारणले मान्छेहरू मरिरहेको तथ्याङ्क, मान्छेहरू आत्महत्या गरेको तथ्याङ्क, मान्छेहरू तपाईँको हजारौँ किलोमिटर खाली खुट्टा हिँडेर घर फर्केको
कुरोहरू हामीले देखिरहेको छौँ र यो सरकारलाई भन्न चाहन्छौँ लकडाउन मात्र उपाय होइन, लकडाउनको साथसाथै जुन आवश्यक स्वास्थ्य पूर्वाधारको जरुरी छ त्यसलाई पनि व्यवस्थित गर्न हामीले सरकारलाई पहिला अनुरोध गरेका छौँ। अब हामीले सरकारलाई खबरदारी पनि गर्न चाहन्छौँ। लकडाउन समस्या एउटा उपाय मात्र हो, तर यसको यो कोरोना भाइरसको समस्या होइन। विशेष गरी आज भनौँ न विगत 7 दिनदेखि धेरैले एक छाक भए पनि खाना पाइराखेका छन्। यो भिड हेरिरहँदाखेरि भनौँ न सरकारको पनि ध्यान जाओस्, भनौँ न यसरी पनि खाना नपाएका मान्छे रहेछन् है भनेर यो भिडले पनि देखाइराखेका छ। त्यस गरी हजुर पनि यहाँकै मान्छे हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यस विषयमा? हजुरको के छ भनाइ? धन्यवाद। यो कार्यक्रम असाध्यै राम्रो जुन ढङ्गले अभियान सुरु हो, नेपाल तरुण दल यो गाउँको साथीहरूले सुरु गर्नुभयो, त्यसको नेतृत्व हाम्रो मिन किसिमजीले गर्नुभएको छ। यो राम्रो कार्यक्रम हो। लकडाउनकै अवस्थामा अब यिनीहरू काम गर्न जाने अवस्था छैन, निषेधाज्ञा भइरहेको छ। अहिले दैनिकी ज्याला गरेर खानुपर्ने मान्छेलाई त हुने मान्छेले दिने र कामै गर्न नसक्ने यस्ता खालका मान्छेलाई लिने भन्ने नारा पनि त्यही छ। त्यसकारण यो त अत्यन्तै महत्त्वपूर्ण छ र लकडाउनमा फिजिकल डिस्टेन्स पनि कायम गरेको देखिएको छ। अहिले हेर्दै जाँदा पनि रेखा राखेर दिइरहेको छ र परेजमा रहेर काम गरेको छ। तरुण दलका भाइहरू असाध्यै जोखिम मोलेर काम गर्नुभएको छ र सबैको यो राम्रै काम भएको छ। हस्, धन्यवाद। मैले विशेष गरी मिन्जीलाई सोध्न चाहेँ, जसरी यो वितरण गर्दै हुनुहुन्छ, यदि यहाँ आउन नसक्ने कोही हुन सक्नुहुन्छ होला, उहाँलाई चाहिँ कसरी वितरण गर्नु? उहाँहरूलाई पनि हामीले व्यवस्थापन गरेको छ। घर घरमा पुर्याउनुको हामीले काम गरेको छ, त्यो हामीले व्यवस्थापन गरेको छ। यहाँका स्थानीय आम जनमानसलाई के भन्न चाहनुहुन्छ? यहाँको स्थानीय जसले हामीलाई यहाँ सहयोग गर्नु अहिले चाहिँ स्थानीय जनसमुदायहरूले धेरै सहयोग गर्नुभएको छ। यो चाहिँ सराहनीय काम पनि। उहाँहरूले चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो युथ छ तरुण दल उहाँहरूलाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ। जस्तै मैले यो एउटा कुरा पनि थप्न चाहेँ, धेरैले व्यक्तिहरूले योभन्दा अगाडिको समयमा खाद्यान्न लगायत केही वितरण गरिराख्नु भएको थियो। अहिले हजुरले यो निषेध आज्ञाको बेला यसरी वितरण गर्दै होइन, यो बेला चाहिँ अगाडि नपरेर यो बेला मात्रै गर्नुपर्ने होइन, पहिलो पनि गरे हो हामीले होइन। पहिलो पनि त्यहाँ अब प्रत्येक घर घरमा त्यही बोरा चामल पुर्याएकै हो। अनि हामीले चाहिँ त्यहाँ लगनफिल डोजोमा हामीले 2 महिनासम्म दैनिक ज्याला मजदुरी गरेर त्यहाँ बस्नेहरूलाई बिहान बेलुका चाहिँ हामीले चाहिँ खाना पनि खुवाउँछौँ। बिचमा यो चाहिँ लकडाउन त्यहाँ चाहिँ अब भयो होइन, एकदम सरकारले कराइ पनि गर्यो। यो दायित्व सरकारको हो। सरकारले नगरिसकेपछि हामीले गर्न बाध्य भयो होइन। आफ्नो ज्यान अब यस्तो कोरोना सङ्क्रमण बढिरहेको अवस्थामा अब ज्यान त अब त्यहाँ सबैलाई प्यार हुन्छ होइन, तै पनि कस्तो भने ज्यानकै जोखिम राखेर हामीले चाहिँ यो चाहिँ अब खान नपाएर मर्ने भयो, के गर्ने अब उपाय त निकाल्नु पऱ्यो होइन। खाना नपाएर नमरोस् भन्ने त्यो हेतुले हामीले चाहिँ यो अभियान चलाएको। आम जनमानसलाई हजुरको के छ भने? म सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, सरकार नभए पनि हामी छौँ। हाम्रा तरुण दल काङ्ग्रेसका साथीहरूले सकेसम्म सहयोग हामीले पुर्याउन प्रयास गर्छौँ। हामी सरकारमा नभए पनि, तर एउटा कुरा आग्रह गर्न चाहन्छु, मास्क सबैलाई लाउन आग्रह गर्न चाहन्छु, सोशल डिस्टेन्सिङ गर्न आग्रह गर्न चाहन्छु र हात धुने र तपाईँको सेनिटाइजर प्रयोग गर्न सबैलाई म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। यसरी आउनुभएका स्वयंसेवकहरू पनि छन्। ती स्वयंसेवक साथीहरू अगाडि बढिरहेका छन्। उहाँहरू थाक्नुभएका छैनन्। यी स्वयंसेवक साथीहरूमा हुनुहुन्छ किशोर देसार, पूर्व जिल्ला सदस्य सचिव, अमीर महर्जन वडा उपाध्यक्ष 11 नम्बर वडा, राजकुमार महर्जन बवाल, गंगाधर श्रेष्ठ 11 नम्बर वडा अध्यक्ष, महेश्वर देसार, सुरेश देसार, निरोज देसार, अजित देसार, विक्रम महर्जन, नवीन श्रेष्ठ, अपिल देसार, अष्ट देसार, निरन देसार, अशोक देसार, भुवन देसार, सागर महर्जन, विशालमान श्रेष्ठ, निरोज श्रेष्ठ जिल्ला सदस्य, द्वारिका श्रेष्ठ, मोहन श्रेष्ठ, डिकेश देसार,
सुशान्त साक्य, अनिल देसार, निलेश महाजन, विनेश महाजन, साजन श्रेष्ठ, सर्जु श्रेष्ठ, राकेश देसार, विश्वनाथ श्रेष्ठ, नारायण बोमजोङ जिल्ला सदस्य, नवीन जोशी, प्रवीण राजोपाध्याय, पराशर राजोपाध्याय, यी हाम्रा सहयोगको लागि अगाडि बढ्नुहुने कर्मठ हातहरूका नामहरू हुन्। हामीलाई यस कार्यक्रमको लागि सहयोग र सद्भाव गर्नुहुनेमा विक्रम बहादुर श्रेष्ठ नेपाल तरुण दलका नगर सभापति हुनुहुन्छ। त्यस्तै साथीहरूमा राकेश देसार, विश्वनाथ श्रेष्ठज्यूले पनि हामीलाई सहयोग गर्नुभएको छ। नेपाल तरुण दलका सहयोगी हातहरू अहिले अगाडि बढिरहेको छ, चाहे त्यो भूकम्प होस् या महामारी, सबै तरुण दलका युवाहरू अगाडि बढिरहेका छन्। नेपाली जनताहरूको लागि, नेपाली दाजुभाइहरूको लागि सेवा र सद्भावको लागि सधैँ अगाडि बढ्नेछ। हाम्रो उद्घोष भइसकेको छ। वडा नम्बर 11 मा कोरोना लागेका व्यक्तिहरूको घरमा गएर अत्यावश्यक सामग्रीहरू निशुल्क वितरण गर्नको लागि वडा नम्बर 11 का इकाइ सभापति गंगाधर श्रेष्ठको संयोजकत्वमा 21 सदस्यीय अहिले समिति बनिएको छ। विश्वमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारी नेपाल पनि अछुतो रहेन। कोभिड-19 को महामारीबाट बच्न सरकारले अहिले लकडाउन गरेको छ। यस विषम परिस्थितिमा कोही पनि भुक्दै बस्न नपरोस् भन्ने हेतुले विपन्न परिवारका नेपाली जनता, ज्यालादारी मजदुर गरेर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि केही सेवा र सहयोग होस् भन्ने हेतुले यो फुड बैंक कार्यक्रम सञ्चालन गरिएको छ। यस फुड बैंक कार्यक्रममा सहयोग र सद्भाव गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई हाम्रो सलाम छ। सुरक्षा कर्मीहरूलाई हाम्रो सलाम छ। स्वास्थ्य कर्मीहरूलाई हाम्रो सलाम छ। हुनेले दिएर जाऊ, नहुनेले लिएर जाऊ। हुनेले दिएर जाऊ, नहुनेले लिएर जाऊ। आजको हाम्रो कार्यक्रमको लागि सहयोग गर्नुहुने दाताहरूमा, सहयोगी हातहरूमा श्याम बहादुर सिलवाल, बिन्दा सिलवाल, झररासी नेपाली कांग्रेस, मनोज महाजन, डेभिड देसार, लक्ष्मी देसार, उदय पूर्व अर्थ राज्य मन्त्री तथा नेपाली कांग्रेसका युवा नेता उदय शमशेर राणाज्यू, यस क्षेत्र प्रदेश 1 बाट प्रदेश क बाट उठ्नुभएका ऋषिराम घिमिरेज्यू, त्यस्तै कान्छा देसारज्यूबाट सहयोग प्राप्त भएको छ। हाम्रो यो कार्यक्रम निरन्तर रहनेछ। हाम्रो यो कार्यक्रम निरन्तर रहनेछ। व्यवस्थित र सुरक्षित गरिदिन हुन नेपाल तरुण दलका स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हाम्रो कार्यक्रमलाई सहयोग र सद्भाव गर्नको लागि नेपाल कराटेका राष्ट्रिय खेलाडी, किक बक्सिङका राष्ट्रिय खेलाडी विनोद महर्जनजी आउनुभएको छ। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यहाँ अहिले हामीले देखिरहेका छौँ नेपाल तरुण दलका पूर्व इकाइ सभापति निरोज श्रेष्ठ पनि आउनुभएको छ। हामी पनि स्वागत गर्न चाहन्छौँ। हाम्रो यस गाउँका यस वडाका समाजसेवी दिल देसारज्यू पनि हामीले यहाँ देखिरहेका छौँ। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो यस कार्यक्रमलाई सहयोग र सद्भाव दिनको लागि हाम्रो समाजसेवी दिल देसारज्यू पनि आउनुभएको छ। हामी उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रमलाई सहयोग गर्नको लागि सहयोगी हातहरू अगाडि बढाउनको लागि नेपाल तरुण दलका जिल्ला सदस्य बुद्धि बहादुर श्रेष्ठज्यू पनि मैले यहाँ देखेको छु। उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यस्तै किक बक्सिङका राष्ट्रिय खेलाडी श्री साइला कपालीज्यू पनि मैले यहाँ देखेको छु। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। मैले एकजना नाम बिर्सनै नहुने मान्छेको मैले बिर्सेको छु। त्यो नाम हो हाम्रा नेपाल
नेपाली कांग्रेसका योद्धा तथा नेपाल कराते महासंघका गुरु दयाराम महर्जनज्यू पनि मैले यहाँ देखेको छु। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। जान भाइ यहीँ छ त्यही अलि यता बस्नु न, अलि टाढा बस्नुहोस् क्या तपाईँहरू बस्नु बेला पनि है, नजिक बस्नु पर्दैन, अलि टाढा बस्यो हुन्छ। हाम्रो यस कार्यक्रममा सहयोगी हातहरू अगाडि बढिरहेको छ। सहयोगी हातहरूमा पूर्व राष्ट्रिय किक बक्सिङ च्याम्पियन श्री विशाल मान श्रेष्ठज्यू पनि हामीले यहाँ देखेका छौँ। उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र हामीलाई यो कार्यक्रम गर्दै पनि सहयोग आएको छ। त्यस्तै केको सिनका राष्ट्रिय खेलाडी रमेश देसार पनि हामीले यहाँ देखिरहेका छौँ। उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यस्तै हामीले नेपाली कांग्रेस क्षेत्रीय सदस्य तथा नेपाली कांग्रेसमा आबद्ध रहेर अगाडि बढिरहनुभएका गणेश महत पनि हामीले देखेका छौँ। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। नब्बे जाऊ किन त्यो तपाईँ भइसक्यो होइन ऊ पछि तपाईँ सटक गइहाल्नु ल। जानुहोस् तपाईँ नापिसकेपछि जानु। उहाँको पनि भइदियो। हिजो आउनुभएका होला, हिजो आउनुभएकाहरू आज लाइनमा नबस्नु होला। त्यो लाइनबाट तपाईँ यता आउनुहोस् है।
हात दिन्छ यसरी त्यसरी हात दिन्छ सर यो चाहिँ कस्तो हो यो सधैँभरि हुन्छ कि अहिले सधैँको लागि हामी टार्गेट गरेको छ एक दिन मात्रै होइन डेली नै हुन्छ आज 7औं दिन हो ए 7औं दिनमा पुगिसक्नु भएको छ अहिले त्यो सहयोग कलेक्सन गर्दै दिन्छ कि हामी 68सम्म आउँछ लकडाउन भरि विचार चाहिँ लकडाउन भरि दिने विचार छ गर्दै यो हुनेले दिएर जाउँ नहुनेले चाहिँ लिएर जाउँ भन्ने अभियान चलाउनु भएको छ होइन एक दिन मात्रै होइन यो चाहिँ एक दिन मात्रै होइन आज 7औं दिन भइसक्यो त्यो नियन्त्रण अब जहिले समस्या हो त्यो हुन्छ
Thank you.